हेलो नमस्ते सबैजनालाई वेलकम टु माई एलिसा ब्लग च्यानल। आज चाहिँ म र मेरो मम्मी तीर्थयात्राको लागि जाँदैछौँ। आजदेखि चाहिँ हामी हाम्रो मेरो चाहिँ फर्स्ट ट्राभल हो यो चाहिँ। सो लेट्स गो विथ मी। सो यो चाहिँ हामी काँक्राभिट्टा बोर्डर पुगिसकेको है। सो इन्जोय वाचिङ। ओके गाइस, मम्मी आउनु हुँदैछ। अब हामी काँक्राभिट्टाबाट हामी इन्डिया जाँदैछौँ। सो साथीहरू, अहिले हामी सिलगढी पुगिसकेको छौँ। यहाँबाट चाहिँ हामी प्लेटफर्म जाँदैछौँ। अहिले रातिको 8 बजिसकेको छ। सो यहाँको एनजी प्लेटफर्मबाट हामी इन्डिया जाने ट्रेन लिन्छौँ। ओके, हामी लाग्यौँ कता लाग्यौँ थाहा छैन। Number 3, thank you. जानकारी पर्दैन। कहाँ जानुहुँदैछ गो? सो साथीहरू, हामी चाहिँ यहाँ प्लेटफर्ममा पर्खिरहेको छौँ। सो लिटरली यो बेलामा हामी कसैलाई पनि थाहा थिएन हामी 7 आवर्स लाइक 7 घन्टा यो प्लेटफर्ममा वेट गर्नेछौँ हाम्रो ट्रेनको भनेर। तेरो यहाँ छ यहाँ Express
নম্বর প্ল্যাটফর্মে এসে গেছে ধন্যবাদ यात्रीगण कृपया ध्यान दिनुहोला 15653 गुवाहाटी जम्मूतवाई अमरनाथ एक्सप्रेस 3 नम्बर प्लेटफर्म आइपुगेको छ धन्यवाद May I have your attention please? गुवाहाटी जम्मूतवाई अमरनाथ एक्सप्रेस I am here at washroom. At the washroom छ यहाँ म छु अनि यहाँ सिट्सहरू छ यहाँ हाम्रो सिट यहाँनिर मलाई चाहिँदैन तपाईँ राख्न मेरो गलबन्दी छ The journey starts.